पाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु। मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरो स्टुडेन्ट आएर डेमो दियोस् अनि तलका म चल्छु। म पनि त मान्छे हो हैन त, मलाई पनि त रेस चाहिन्छ त, चाहिदैन अहिले एकछिन है एकछिन तपाई सक्नुहुन्छ भने देखाउनु, छैन भने नै हो। यो मैले लेखेर पनि देखाएको छु है, तिनले पेज मजाले उहाँहरुको अगाडि सुन्नुहुन्छ, उहाँहरु म लेखेको नि कहाँ हुँदैन अब लेख्नु पहिला मेमोरी गर्ने भन्नुहुन्थ्यो, त्यसपछि फर्मुला लिएर चाहिँ लाइभ लेख्नु भन्नुभएको थियो नि त। हामीमा के भयो भने गरिसक्नु भएको छ जुन अघि लेखेको कुरा हो, यो मैले लेखेर भ्याएँ नि है 3टा हैन। अब हजुरलाई फेरि मेमोराइज चाहिएको नि, अरु 2टा भन्नु म मेमोराइज गर्दैछु है। एक सबै लेख्नु पर्यो अहिले अब चाहिँ 10 लाग्ने मात्र अघि चाहिँ लेख्नु पर्यो अघि लेखिसकेको नि त मैले त अघि लेखेकै लेख्नु यस्तै हुन्छ कि हजुर कस्तो माइन्ड मेरो बुझ्नु न नसिन भन्नु जनताले बुझ्यो ल हुन्छ ल भन्नु त कति पेज एउटा एउटा मात्र भन्नु सक्दैन। 10 मिनेट मात्र मलाई पर्खिदिनु, एउटा पेज भन्नु त हजुर सिक्छु एउटा। ल कति 333 है। ल 10 मिनेट मात्र एकछिन मलाई फुल हुन्छ त्यही त कस्तो दाजु हजुर भन्नु त कहाँ हुन्छ म भन्नु न तपाईँ कति भन्नु भन्न खोजेको कुरा म भनिदिन्छु नि एकछिन जुलाउनु। अघि हजुरले के भन्नुभयो तपाईहरु सबै बाहिर जानुहोस्, उसले मेमोराइज गरेर तपाईहरुकै अगाडि लेख्छ भन्नुभएको थियो हैन, हो त्यो गरिदिनुस् न। हजुरले भनेको हो कि हामीसँग क्यामेरा छ है, हजुरले भन्नुभएको त्यो कुरा हुँदै गरेको छ। पैसा सायद कन्फ्युज भएर उसले लेखेर राखेको के हुँदैन अब त भनेको अब मेमोराइज गर्छु सबै बाहिर पठाउँछु यही कुरा लेख्दिनु कसैको म सपोर्ट लिने पनि होइन होइन, म एउटा पब्लिक मान्छे हो, मलाई तपाईँको एकदमै इच्छा भइरहेको। जस्तै तपाईँले यहाँ जे लेख्नु भएको छ नि, जुन पेज लेख्नु भएको छ मलाई थाहा छैन, मैले हेरेको छैन। यही चिज चाहिँ अर्को पाना लेख्नु चाहियो। यो दिमाग त्यस्तै हुन्छ दाजु है, यो तपाईँ लेखिन एउटा नि त्यसमा रहन्छ नि फेरि है। यस्तै 333 तपाईँले अहिले के भन्नुभएको थियो भने म आएर मेमोराइज गरेर लेख्छु भन्नुभएको थियो कि यही चिज लेख्नु भइहाल्छ होइन। हामीमा के भयो भने गरिसक्नु भएको छ जुन अघि लेखेको कुरा हो, हाम्रो
पुग्यो त्यति भयो 333 बाक्स कम्प्लेन यो भर्खर मेमोराइज गरेर लेख्नु भएको कि त लेख्नु हो तर एउटा तपाईले इन्टरभ्युमा के भन्नुभएको थियो भने मैले एक फेरि पढेको कुरा म पढेर आले घाटमा पुगेपछि मात्रै बिर्सिनु त्यही कुरा चाहिँ हाम्रो अगाडि लेख्दिएर एउटा पेपरमा भर्खरै लेखेको यो डिक्सनरी हजुरले अब वर्षौं वर्ष सोध्दा नि म लेखिदिन्छु तर मलाई 10 मिनेट टाइम दिन सक्छु मेमोराइज गरेको चाहिँ लेख्नु न त्यही लेख्छु फेरि तर मलाई एकछिन मेमोराइज गर्नु पर्दैन हैन अघि नै लेख्नु भएको नि त्यसले नै रिङ गर्नु एक घण्टा भन्दा यो फिल्मलाई मेमोराइज गर्नु मैले गर्छु तर मेमोराइज गर्न 10 मिनेट मेमोराइज गर्न चाहिँ टाइम लाग्छ 10 मिनेट मेमोराइज ठिकै छ यसले 10 मिनेट टाइम दिन सक्दैन अहिले हामी यही बुझ्नु गर्न सक्छौँ यो फिल्ममा एकैछिन बाहिर जानु है मेमोराइज गर्न एक्सनले लेख्नु 10 दिन मेमोराइज गर्न तपाईहरु अगाडि बाहिर हामी जाने अघि अब त्यहाँ बुझाइमा फोन गर्नु उहाँलाई अब अर्कोको लागि 10 मिनेट टाइम यसको लागि 10 मिनेट यो हुने भने क्यामेरा रोल हुन्छ सिधै बस्छ लास्ट 10 मिनेट रोकेर तपाईले भनेकै पेज फेरि तपाईको अगाडि लेख्दा हुन्छ कि हुँदैन यही पेज तर 10 मिनेट रोकेर 10 मिनेट हाम्रो क्यामेरा रोल हुन्छ एकछिन कुरा सुन्दैछ है धेरै हल्ला उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि नै यस या नो उहाँहरूले के भनेको छ क्यामेरामा हुन्छ यही सबै कुरा हुन्छ तपाईहरु देखाइदिनु सक्नुहुन्छ सक्नुहुन्छ उहाँले उहाँहरुको के माग छ भन्दा नि तपाईले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुस् हैन त्यो सक्नुहुन्छ तपाई कस्तो हुन्छ त्यो सर हैन भनेपछि गयो हो र हो के साथमा मैले आफ्नो अलि काम पनि गर्नुपर्छ अनि के पछि मैले गरियो मेमोरी त्यसलाई एकछिन बाहिर गरे उहाँहरु त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरुको कुरा न तपाईले मान्ने न उले मान्ने भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न राइट सुन्नु अरे यार तपाईले कुरो बुझ्नु भएन कि उहाँहरु भनिराख्नु भएको छ म जादिन बाहिर हाम्रो क्यामेरा हुनुहुन्छ हामी पनि यही हुन्छौँ तपाई सक्नुहुन्छ भने देखाउनु छैन भने नै हो यो मैले देखेर पनि देखाएको छु है तिनले पेज मजाले उहाँहरुको अगाडि सक्नुहुन्छ उहाँहरु कतै जानुहुन्न क्यामेरा पनि आउनुहुन्छ सक्नुहुन्छ त्यो कुनामा बसेर हुन्छ सक्नुहुन्छ हैन कुना कुनाले थियो अगाडि देखाउन सकिन्छ त्यही त उहाँहरुले ल ठिक छ तपाईको फर्मुला हुन्छ सक्दिन
देखाउँदिन नि त मेरो फर्मुला आउट हुन्छ म सक्दिनँ टाइम लिनु छैन त्यसपछि मेरो बस्नुस् म यता लेख्छु है तपाईँहरूको पनि त उहाँको कुरा पनि त मान्नु उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि त्यो कुनामा बस्दिनुहोस् म लेख्छु तपाईँहरू उहाँले चुनाव के लेख्नु पर्यो त्यही त Thank you.
खै के भयो थाहा भएन ल हेर्नु है सबैले हेर्नुभयो किताब को हेर्नु छ दाजु हजुर पनि आउनु उता मैले 1215 हेर्नु त 1215 333 छ दाजु हजुरले 1215 हजुरले भन्नुभएको थियो है हजुरले भनेको 333 है अलि छिटो गरौँ न है कस्तो माइन्ड डिस्टर्ब भइसक्यो मेरो हेर्नुभयो स्टेज 5 त्यहाँ चापी जस्तो छ यु अल्सो प्रेसर अनि कोस्टमा पी छ difficulties and feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of all you need. Pressure to be able to land in this job. How can anyone enjoy the pressure of city life? भयो अब 333 हेर्नु है त्यहाँ दुईटै उता ल अब दुईटा तीन सय 33 है सबै खै त तार इन अ फोटोग्राफ अफ द इन अ फोटोग्राफ 333 in dark in a photograph in a photograph or the picture on a television screen. Use this button to adjust the contrast. Sakyo paragraph. Thank you. खै त ताली हैन त्यहाँ मिलेको छ लेखेको कुरा हेर्नु अब त्यहाँ हेर्नु है के भने के उहाँले भनेको कुरा चाहिँ हेरेको हो के मैले सुरुबाट 333 को यो माथि स्टार्ट गरे ल है त आन्दो उता माथि नि देखो माथि आर्को एउटा क्यामेरा पनि ल्याउनु यता फर्किन न अब तपाईले खिचेर हालेको हुन्छ के अब पुरै स्क्रिनशट गरेर उहाँले लेख्नु भएको छ है and dark in a photograph or the picture on a television screen. Use this button to adjust the contrast.
छु भन्नु होइन ल एकचोटि चेक गर्नु है त चेक गर्नु है चेक गर्नु ल एन्ड डार्क यो छ इनफ फोटोग्राफ पनि छ अर द पिक्चर अन द टेलिभिजन अनि स्क्रिन अनि युज अनि त्यसपछि दिस बटन यो पनि ठिकै छ अनि टु एडजस्ट द कन्ट्रास्ट ठिकै छ ल यतिको यो लाइन चाहिँ यो दुईटै पनि हेर्नु न यहाँ एउटाबाट केवल 2 पेज गरिदिए म तपाईँलाई खाता उडाउँछु यो किताबमा दाजु आज गरिदिउँ न एक पेज तपाईँले सक्नु भएन यो हेलो सक्नु भएन आज एउटा त्यो भयो है हजुर हेलो एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है र जियोस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू कोले यहाँ बस्नु भएको थियो मेरो क्रियाकलाप पनि हेरिसक्नु भयो र अब ठिकै छ नदेखाउने भनेको थिएँ हुन्छ तपाईँले त्यहाँ गरिरहेको बेला म लाइभ हेरेँ है मलाई साथीहरू भनिदिनु पर्छ उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन कानमा लाँदै यसो गर्नुभयो त्यो गरेर के हो यो प्रश्न उहाँले कानमा लाँदै मसँग भिडियो छ तपाईँको मेरो एउटा क्वेसन है तपाईँले काम भने तपाईँले सबै एकछिन मेरो कुरा सुनिदिनु कि थोरै है मेरो कुरा सुनिदिनु न ल एकछिन हेलो दाजु उहाँले आफ्नो ठाउँमा के गर्नुभयो उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो अरूको कुरा विजयले एकछिन है हो त्यही छ कि बानी गरेन नेपालीले सक्छ तर तालिका पनि हुँदैन जहाँ पनि के हुन्छ यस्तै हुन्छ आलोचना विवाद हुने हुन्छ क्या यति सुन्नु न तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो पुण्य गौतम किताब लिएर आउनुभयो एकछिन पुण्य गौतम सर अलि त्यहीँ बस्नु एकछिन हेर्नु न एकछिन है म पनि त मान्छे हो होइन त मलाई पनि त रेस चाहिन्छ त चाहिँदैन होइन एकछिन है एकछिन सुन्नु न एकैछिन है सुन्नु न है उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नु जाने म दाजु हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले धन्यवाद है उहाँहरूले प्रेग्राफ नै भन्नुभएको थियो है अब यो बुकको प्रेग्राफ लेख्दा हुन्छ भन्नुभएको थियो अब त्यही हो दाजु सम्पूर्णलाई म यहाँबाट बिदा हुन्छु सधैँभरि पाइराखौँ भन्दै म यो रिपोर्टसँग बिदा हुन्छु बाई तपाईँ यहाँ आउनुहुन्छ तपाईँसँग आउने हामी तपाईँलाई आउने कि तपाईँको आमालाई आउने यहाँ ए उहाँहरू चाहिँ अब मेरो लागि के भइहाल्छ कि कसरी
मेरो प्रश्न सबैलाई है हामी यहाँ विजय साई भनेर आउँछौँ तर विजय साई भन्दा फाल्ट व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हामीले पत्रकार मान्नु हुँदो रहेछ होइन मान्नु हुँदो रहेछ अब जब पत्रकार भन्छ तपाईँले हात तान्न बारे ढकेर राख्नुहुन्छ पत्रकारलाई हामी तपाईँलाई आएको नि त तपाईँको व्यक्तिको लागि आएको होइन नि त तपाईँको व्यक्ति कि तपाईँको आफन्त कि तपाईँ बढी गराउनु भएको तपाईँको बडीगार्ड होइन पत्रकारलाई हात लाउँछ उहाँहरू अङ्कल हो उहाँहरू अङ्कल हो सरहरू हो किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ र अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन तँलाई मार्छु तँलाई के गर्छु त्यसरी मलाई कुनै केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है होइन बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है किन पत्रकारले के गर्छ त पत्रकारले गर्नुहुन्न खेल्नुहुन्छ बाहिर जा भन्नुहुन्छ यो त उहाँहरू तपाईँले दाजु यस्तो बढीगार्ड पनि दाजु यसको लागि हजुरले पोजिटिभ गरिदिनु दाजु है राम्रो पोजिटिभ सोच दिनु दाजु होइन उहाँले यस्तो गर्नु हजुर दाजु आज अन्तिम पनि भयो र त्यो पनि देखाएँ अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरै स्टुडेन्ट आएर डेमो दियोस् अनि तलका बचाउँछु म